माया घर नेपालको दोस्रो विशेष साधारण सभाले सुभद्रा प्याकुरेलको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। कोशी प्रदेश सभा सदस्य रेवती रमण भण्डारीको प्रमुख आतिथ्यमा आयोजित एक कार्यक्रमका बीच सम्पन्न साधारण सभाले प्याकुरेलको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको हो। समितिको उपाध्यक्षमा सुशीला सिटोला र राधिका थापा, सचिव सुमी थापा, सहसचिव योसा गुरागाई, कोषाध्यक्ष लक्ष्मी बराल र सदस्यहरूमा अञ्जना कुमारी विष्ट, सरस्वती कुमारी शर्मा, सुनिता कुमारी सुवेदी खनाल, अजिता सुवेदी, रिता मिश्र सुवेदी सर्वसम्मतले चयन भएका छन्। सो अवसरमा संस्थाकी संस्थापक अध्यक्ष राधिका दासीले माया घर नेपाल स्थापना भएदेखि अहिलेसम्म कुल 4,000 बढी मानिसलाई सड़कबाट उद्धार गरी समाजमा पुनस्थापना तथा परिवारसँग पुनः मिलन गराएको प्रतिवेदन पेश गरेकी थिइन्। आफ्नो कार्य व्यस्तताका कारण संस्थाको नेतृत्व अरूलाई हस्तान्तरण गरे पनि संस्थापक तथा संरक्षक भने आफै रहने उनले सो अवसरमा जानकारी गराइन्। आफ्नो सम्पत्तिबाट निकालेर जग्गा दान गर्ने व्यक्तित्व पनि हुनुहुन्छ, त्यहाँ निरन्तर अहोरात्र खटेर समय दिने पनि हुनुहुन्छ, त्यति मात्र होइन माया गरेर यस्तो छ भनेर प्रचार गरेर देशै गरी पुर्याउने व्यक्तित्व पनि हुनुहुन्छ। धेरै व्यक्तित्वहरूले यस संस्थालाई अत्यन्तै ठुलो सहयोग गर्नु भएको छ। पत्रकारजीहरू हुनुहुन्छ जसले कलम चलाएर संस्थाको प्रचार प्रसार पनि गर्नु भएको छ। विभिन्न क्षेत्रमा माया घरको कहीँ गएर नाम मात्र दिँदा पनि त्यसको प्रचार भएको छ। सो अवसरमा गएको आर्थिक वर्षको 2079-80 सुरु भएदेखि 2080 वैशाख मसान्तसम्म माया घर नेपालले कुल 72,45,141 आमदानी गरेको र त्यसमा 55,13,501 खर्च भएको प्रतिवेदन पेश गरिएको थियो। विशेष साधारण सभाकै अवसर पारेर माया घर नेपालले संस्थाको गतिविधिहरूलाई समेटेर तयार पारेको म्युजिक भिडियो पनि सार्वजनिक गरेको थियो। करिब 8 मिनटको म्युजिक भिडियोमा सडकमा रहेका मानिसहरूलाई उद्धार गर्दा संस्थाले झेल्नु परेका चुनौतीहरूलाई समेटिएको छ।